ल अब सबभन्दा पहिला हाम्रो के हेर्नुस् भन्दाखेरि यहाँनिर सेल्स दिएको छ। सेल्स कति दिएको छ भन्दाखेरि सेल्स हेर्नुस् है, बिस्तारै त्यो क्वेसनमा हेर्दै जानुस्। त्यहाँ सेल्स दिएको छ, कति दिएको छ भन्दाखेरि द अपरेटिङ रिजल्ट फर 2017 आर एज फलोज। प्रोडक्सन 1,90,000, सेल्स चाहिँ 2,05,000। 2,05,000 इन्टु कति हो रेट? 20%. The produce price is ₹22 per unit. The production units are priced at 22. भनेको अब कति रहेछ भन्दाखेरि यसको 22 रुपैयाँ चाहिँ रहेछ यसको है, 22। ल यो चाहिँ हाम्रो सेल्स रेभेन्यू आयो। अर्को चाहिँ के हुन्छ? कस्ट अफ के आउँछ त? कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्डमा के हुन्छ हेर्नुस्। कस्ट अफ गुड्स सोल्डमा दिएको कुरा के छ एकचोटि हेर्नु होला। Variable manufacturing costs are normal capacity is regarded 2 lakh units per year and standard variable manufacturing cost are ₹10 per unit। दिएको छ भेरिएबल चाहिँ अब भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेर कति दिएको छ भन्दाखेरि 10 पर युनिट दिएको छ। 10 पर युनिट भने यसको कति हाम्रो प्रोडक्सन युनिट कति हो? 1,90,000। 1,90,000 छ इन्टु कति हुन्छ 10 हुन्छ 19 लाख। अनि त्यसै गरी अर्को हुन्छ फेरि फिक्स्ड फ्याक्ट्री ओभरहेड। फिक्स्ड फ्याक्ट्री ओभरहेड कति छ हेर्नुस् त। फिक्स्ड फ्याक्ट्री ओभरहेड छ 4 लाख पर दिएको छ। अब यसलाई एसएफआर निकाल्नु पर्छ। एसएफआर निकाल्नुस्। फिक्स्ड फ्याक्ट्री ओभरहेड, फिक्स्ड फ्याक्ट्री ओभरहेड अपन के हुन्छ? नर्मल क्यापेसिटी, नर्मल युनिट्स। अब फिक्स्ड फ्याक्ट्री 4 लाख हो। 4 लाखलाई अपन गर्नुस् कतिले भन्दाखेरि 2 लाख। 4 लाखलाई 2 लाखले अपन गर्नुस्। 2 लाख, 2 लाख कति हो? 2 लाख हैन ट्याक्क 2 लाखमा यो आउँछ ₹2 आउँछ। भनेपछि अब हाम्रो 1,90,000 इन्टु 2 3,80,000। अरु त केही पनि छैन है। यो त सहिलो थियो त। ल अब यहाँ जोड्नुस् त 9 कति आयो? 9 19 22 22,80,000 आयो हैन? 22,80,000। अब यसलाई के भन्छ? कस्ट अफ हाम्रो प्रोडक्सन। कस्ट अफ प्रोडक्सन कति हुन्छ त भन्दाखेरि हाम्रो 19 चाहिँ 1,90,000 इन्टु कति? 12। अब यसमा के हुन्छ? एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक। ल कति जान्छ हेर्नुस् त। ओपनिङ स्टक कति छ यसमा? 25,000 छ ओपनिङ स्टक। 25,000 इन्टु कति? 25,000 इन्टु 12। अनि क्लोजिङ स्टक 10,000। क्लोजिङ स्टक भनेको हाम्रो कति छ भन्दाखेरि त्यो हिसाबबाट निकाल्नुस् है त। क्लोजिङ स्टक 10,000। क्लोजिङ ल क्लोजिङ स्टक इक्वल टु ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स। अब ओपनिङ हाम्रो कति छँदैछ? ओपनिङ हाम्रो 25,000 हो प्लस प्रोडक्सन कति हो?
प्रोडक्सन 1,90,000 माइनस कति हो सेल्स 2,05,000 2,05,000 ल कति आउँछ 10,000 10,000 ल 10,000 आयो यो 10,000 लेख्नुहोस् यहाँ इन्टु कति हो रेट 12 भइहाल्यो अब यो कति आउँछ गर्नु होला 3 लाख 3 लाख अनि यहाँ 1,20,000 ल कति आउँछ 24,60,000 कति 24,60,000 24,60,000 अब यसमा एड गर्नुहोस् एड कि लेस एड हुन्छ यसो यसो हेर्नुहोस् त एड गर्नुहोस् हामी 8 छ ल भनेपछि अब एड गर्नुहोस् एड भनेको चाहिँ अब तपाईको ल मलाई यति भन्दिनुस् त ल एड भयो हैन यो एड भएपछि तपाईको 3,80,000 भयो 3,80,000 कति 20,000 रुपैयाँ तपाईको एड हुन्छ 20,000 तपाईले के भन्नुहुन्छ भन्दाखेरि अन्डर एब्जर्प्सन अफ के भन्दाखेरि अन्डर के त एब्जर्प्सन अन्डर एब्जर्प्सन अफ के त फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति त 20,000 म तपाईलाई अस्ति नै एउटा कुरा भनेको थिएँ नि के कुरा भन्दाखेरि अन्डर एब्जर्प्सन भन्नु र अनि अनफेभरेबल भन्नु एउटै कुरा हो भनेर भनेको थिएँ हैन सम्झिनुहुन्छ जस्तो अन्डर एब्जर्प्सन तपाईलाई मैले यहाँनिर एउटा के भनेको थिएँ भन्दाखेरि यो क्यापासिटी भेरिएन्स पनि हो है क्यापासिटी भेरिएन्स पनि हो है भनेर भनेको थिएँ क्यापासिटी भेरिएन्स भनेको के हुन्छ भने यो अन्डर एब्जर्प्सन जति निक्ल्यो 20,000 यो भनेको के हो भन्दाखेरि अनफेभरेबल भेरिएन्स हो के को लागि क्यापासिटी भेरिएन्सको लागि सम्झिराख्नुलाई पर्छ है यो कुरा अनि यहाँनिर के छ भने तपाईले क्वेशन सोध्नु भएको चाहिँ के छ भन्दाखेरि यहाँ क्वेशन दिएको छ के त भन्दाखेरि नेट अनफेभरेबल भेरिएन्स फर स्ट्यान्डर्ड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट छ 50,000 यसले भनेको के हो भने यो पनि त अनफेभरेबल भयो नि त अनफेभरेबल अन्डर एब्जर्प्सन त हो नि अन्डर रिटर्न अफ हो नि त हैन भनेपछि के कुरा बुझ्नु पर्यो नि unfavorable variance of के को अफ चाहिँ हाम्रो यो भेरिएबल म्यानुफ्याक्चरिङ कस्टको कति रुपैयाँ छ त्यहाँ 50,000 ल ल्याउँछु 25,30,000 ल अनि के सर यो भेरिएबल मेथडबाट हुन्थ्यो भने के हुन्थ्यो त अनि त्यहाँ पनि एडै हुन्थ्यो त्यो पनि एडै गर्ने त हो नि कुरा बुझ्नु भएन तपाईले एउटा झुक्किनु अब यस्तो हो के तपाईलाई एउटा अर्को क्वेशन एउटा मेथड पनि सिकाइदिन्छु जस्तो यो 2,24,000 छ 2,46,000 छ नि यसलाई यस्तो पनि गर्न सकिन्छ तपाईले अब झुकिनु हुन्छ फेरि दुई ठाउँमा गर्दा झुकिनु हुन्छ भाइ जस्तो फर एक्जाम्पलको लागि यसलाई यस्तो पनि गर्न सकिन्छ हेर्नुस् है यसबाट यो घटाउने र यसलाई पनि घटाउन पाइन्छ नि यहाँ त्यसरी झुकिनु हुन्छ भनेर कि मैले अब दुईटा मेथड पाउँछ त झुकिनु अब यसलाई तपाईले यहाँ घटाउनु पर्ने हुन्छ यस्तोमा यसलाई घटाउनु पर्ने हुन्छ फेरि यसलाई यता राखेर त्यसरी तपाईले त क्वेशनमा हेर्नु होला कुनैमा घटाएर कुनैमा जोड्यो होला तपाईले के हेर्नु भएन यो एमाउन्ट यतापट्टि छ कि यतापट्टि छ नि हेर्नु भएन होला ल कति आउँछ हेर्नुहोस् त 25,30,000 आयो अब यसलाई के गर्नुहोस् तपाईले यो घटाउनु कति आउँछ
1980 19,80,000 यसलाई के भन्छ हामीले CO के रे ग्रोस प्रॉफिट लेस के हुन्छ लेस नन म्यानुफ्याक्चरिङ ओभरहेड ल अब गर्न सक्नुहुन्छ अब त गर्न सक्नुहुन्छ भयो सर भयो भयो सर भयो तपाईहरु झुकेको यहाँनिर होला कि हो यो कन्डिसन होला तपाईहरु झुके हो एमाउन्ट त्यही हो होइन सर त्यो केस भन्दा नि एमाउन्ट राखेको चाहिँ त्यो अघि हजुरले भन्नुभएको थियो नि अगाडि र पछाडि हो त्यो फरक रहेछ ओके यहाँ प्लस मैले यहाँ प्लस गर्छु तपाईले अब के कुरा बुझ्नु पर्यो भने कुनै क्वेशन अथवा कुनै उसमा हेर्नुभयो भने यसलाई यता राखेर यहाँ माइनस पनि गर्न मिल्छ के त्यही गरेको रहेछ ल यति कुरा बुझ्नुस् ल अब तपाईले बुझ्नु ल ठीक छ अब गर्न सक्नुहुन्छ यसरी गर्नु है त त्यस्तो गाह्रो परेन सोध्नु सर हजुर यो अनफेभरेबल भेरिएन्स यो उ छ बुकमा म्यानुफ्याक्चरिङ कस्ट अनफेभरेबल छ नि यो बुकमा क्वेशनमा चाहिँ यहाँ देख्नुहुन्छ यहाँ चाहिँ 10 नम्बर क्वेशनमा छ के यहाँ चाहिँ पेज नम्बर 136 मा छ हेर्नुस् एक्चुअली पेज नम्बर 136 को क्वेशन नम्बर 15 क्वेशन नम्बर कतिमा छ भन्दाखेरि 10 मा चाहिँ तपाईको यहाँ यसमा दिएको छ के 5 र 6 उसमा हेर्नुस् न त्यो लाइनमा हेर्नुस् भइसक्यो ल अब क्वेशनमा तपाईलाई एकदम इम्पोर्टेन्ट क्वेशन छ है त्यो मैले अघि लगाउँदै थिएँ कति एकचोटि हेर्नु त मैले कति नम्बर क्वेशन भनेको थिएँ अघि अब अघि 15 नम्बर क्वेशन हो 15 नम्बर क्वेशन हेर्नुस् अब इम्पोर्टेन्ट छ त्यो क्वेशन क्यापेसिटी बताइदिनु न पहिला हजुर नर्मल क्यापेसिटी डीएलएच मा चाहिँ छ कि युनिटमा लाने मात्रै बताइदिनु अनि 15 गरौँला कति नम्बर क्वेशन 12 नम्बर 12 नम्बर क्वेशन ल यो ल 12 क्वेशन दिएर छ ल अब क्वेशन 12 मा के छ भने नर्मल क्यापेसिटी छ 1,50,000 डीएलएच छ नर्मल क्यापेसिटी डीएलएच त्यसपछि तपाईले केमा भन्नु हो अब यसमा यो के हेर्नुस् भन्दाखेरि मैले तपाईलाई के भन्नु भन्दा यो डीएलएच सबै यसलाई युनिटमा बदल्नु पर्छ र यसको लागि तपाईले खोज्दै रहँदै कहाँ पाउनुहुन्छ भने भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा हेर्नुस् एकचोटि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा त्यहाँ हेर्नुस् 0.25 डीएमएच भनेको छैन डीएमएच अनि त्यो माथि चाहिँ तपाईको डाइरेक्ट लेभलमा 1.5 डीएलएच भनेको छ डीएलएच लाई हेर्नुस् डीएलएच र डीएलएच लाई हेर्नुहुन्छ भने हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यस्तो बुझ्नु पर्यो 1 युनिट्स बराबर 1.5 डीएलएच भने बुझ्नुस् यसरी बुझ्नुस् अब यसलाई चाहिँ हामीले के निकाल्नु पर्यो नर्मल क्यापासिटी इन केमा युनिट्समा कसरी निकाल्नुस् भन्दाखेरि अब 1,50,000 डीएलएच छ भने 1,50,000 लाई केले भाग गर्नुस् 1.5 ले भाग गर्नुस् यो आउँछ तपाईको नर्मल क्यापासिटी इन युनिट्स कति आउँछ भन्दाखेरि यो आउँछ तपाईको 1,00,000 यो आयो सक्यो ल अर्को 12 पछि ए 15 मा हेर्नुस् अब 15 नम्बर क्वेशन हेर्नुस् एकदम 15 नम्बरको एकदम राम्रो क्वेशन छ यस्तो क्वेशन छ एक्जाममा पनि आउँछ ल
ल हेर्नुहोस् इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्ट। अब यहाँनिर तपाईँहरूले यो फर्स्टमा हेर्नुहोस् त यो क्वेसनको प्याटर्न पहिला बुझ्नुहोस्। क्वेसनमा त तपाईँहरूले माथि त सेम छ त्यस्तो केही फरक छैन फरक पर्दैन। रिक्वायरमा पढ्नु भने तपाईँलाई के छ भने प्रिपेयर इन्कम स्टेटमेन्ट फर असार 2074 युजिङ एन एब्जर्प्सन कस्टिङ एन्ड भेरिएबल कस्टिङ अन्डर इच अफ द फलोइङ एजम्पसन भनेको छ। अनि के भनेको छ भने द बिगिनिङ इन्भेन्टरी अफ फिनिश गुड्स कन्सिस्ट 3000 युनिट्स विथ अ फुल कस्ट अफ ₹13 पर युनिट अनि 11 अफ विच इज भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट द कम्पनी युजेस फिफो मेथड हुन्छ। ल अब हामी यहाँ पहिला एब्जर्प्सन कस्टिङबाट गर्छौँ। सेल्स कति हुन्छ एक्चुअली हेर्नुहोस् त सेल्स हाम्रो 31000 इन्टु कति हाम्रो सेलिङ प्राइस हेर्नुहोस् एक्चुअली सेलिङ प्राइस छ 20 यो आउँछ 6,20,000 अनि लेस हुन्छ फेरि के त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्डमा के छ भन्दाखेरि यो कस्ट अफ प्रोडक्सन दिएको छ भेरिएबल कस्ट पर युनिट हेर्नुहोस् कस्ट अफ प्रोडक्सन छ है त्यो कस्ट अफ प्रोडक्सनमा त्यो भेरिएबल कस्ट पर युनिट दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दिएको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट कति भन्दाखेरि 12 भनेपछि प्रोडक्सन युनिट कति छ 33000 12 3,96,000 फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड यो कति आयो 3,96,000 3,96,000 आयो हेर्नुहोस्। ल अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति हुन्छ भन्नुहोस् त कति हुन्छ फिक्स्ड म्यानु यहाँ कति छ 79,000 दिएको छ तर अब यस्तो हुन्छ अब एसएफआर त निकाल्नु पर्छ हामीले एसएफआर मा फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हुन्छ अपन के हुन्छ अपन नर्मल युनिट्स अब हाम्रो कति छ 79,000 छ अपन नर्मल युनिट्स कति छ यसमा छैन के नर्मल युनिट्स दिएपछि हामीले प्रोडक्सन युनिटलाई मान्छौँ 3 आउँछ ल यसो 3 आयो है अब यो चाहिँ 33,000 इन्टु 3 बराबर कति आउँछ 79,000 यहाँ किन यस्तो गरेको भन्दाखेरि 33,000 त हुने नै भयो अनि यहाँ चाहिँ तपाईको नर्मल युनिट्स के छ भन्दाखेरि 33,000 चाहिँ किन लेखेको भन्दाखेरि प्रोडक्सन युनिट यसमा छ तर नर्मल यो नदिएको हुनाले प्रोडक्सन युनिट नै मान्दिएको अरु केही छ छैन यसलाई जोड्नुस् 4,95,000 4,95,000 यसलाई भन्छ कस्ट अफ प्रोडक्सन भन्छ यसलाई कस्ट अफ प्रोडक्सन भनेको 33,000 इन्टु 15 अब एड गर्नुस् ओपनिङ स्टक र यहाँ चाहिँ तपाईको फिफो मेथड र लिफो मेथड भनेको छ कुन मेथड हो यो फिफो मेथड यसलाई माथि फिफो लेख्नुस् फिफो मेथड अब ओपनिङ स्टकमा कति हुन्छ भन्दाखेरि तपाईको ओपनिङ स्टक कति दिएको छ हामीलाई 13 भनिदिएको छ त्यहाँ पढ्नुस् एकचोटी ओपनिङ स्टक भनेको तपाईको चाहिँ के छ भने 3,000 इन्टु कति छ भन्दाखेरि 13 दिएको छ यो फुल कस्टिङ भनेको छ नि 13 र अर्को चाहिँ के छ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट भनेको 11 दिएको छ यसले भन्न खोजेको कुरा के हो भने तपाई यदि एब्जर्प्सन कस्टिङ गर्नुहुन्छ भने तपाई 13 राख्नुस् ओपनिङ स्टकको भ्यालु अनि यदि तपाई के गर्नुस् भन्दाखेरि भेरिएबल कस्टिङ राख्नुहुन्छ भने तपाई के राख्नुस् त 11 राख्नुस् भन्न खोजेको है क्वेशनले खासमा यो टेक्निक अनुसार भनेको टेक्निक अनुसार अब यो 3000 इन्टु 13 गर्नुस् कति आउँछ 39 यस अब क्लोजिङ स्टक कति हुन्छ भन्नुस् त 0 5,000 हुन्छ opening plus production 36 5,000 हुन्छ भन्नुस् कसरी राख्नु plus production minus sales ओपनिङ प्लस प्रोडक्सन माइनस सेल्स हाम्रो ओपनिङ कति हो त भन्दाखेरि ओपनिङ भनेको 3,000 प्लस प्रोडक्सन भनेको कति हो त 33,000 माइनस सेल्स भनेको कति हो त 31,000 यसरी हाम्रो 5,000 आउँछ 5,000 इन्टु कति गर्नुहुन्छ अब फिफो मेथड हो नि यो फिफो मेथड
अब क्लोजिङ स्टकमा भ्यालुएसन गर्दाखेरि फिफो मेथड गर्नुहुन्छ भने कुन गर्नुहुन्छ? यो 13 राख्ने हो कि कुन राख्ने हो भन्नुस् त? यहाँ कुन राख्ने होला? कुन रेट? प्रोडक्सन 13 15 राख्ने हो। किन 15? यो कुन मेथड हो? तपाईले अहिलेसम्म पढेको आधारमा के थियो? के थियो भन्दाखेरि ओपनिङ स्टक भनेपछि ओपनिङ स्टकमा तपाईले अहिलेसम्म पढेको आधारमा के थियो भने 15 राख्ने थियो। यहाँ ओपनिङ स्टकमा 15, यहाँ पनि 15 राख्ने थियो हिजो अस्ति पढेको छ। तर यो पढेको क्वेशनमा के छ भने ओपनिङ स्टकको रेट कति दिएको छ क्वेशनले? ओपनिङ स्टक रेट भनेर 13 दिएको छ हेर्नुस् एक्चुअली। अब हाम्रो मेथड कुन हो? फिफो मेथड हो। फिफो मेथड हाम्रो के हो भने ओपनिङ स्टकको सामान पहिला बेचिन्छ। ओपनिङ स्टकको सामान पहिला बेचिन्छ अथवा तपाईलाई सजिलो टिप्स सिकाइदिन्छु। सजिलो कुरा के हो भने यदि फिफो भन्यो भने प्रोडक्सनको राख्नुस् रेट ल सक्यो। फिफो भन्छ भने प्रोडक्सनको जैसे त्यति राख्नुस्। लिफो भन्छ भने ओपनिङको जैसे त्यति राख्नुस्। बस ओके ल फेरि एकचोटि फिफो भन्छ भने क्लोजिङ स्टकमा प्रोडक्सनको राख्नुस्। लिफो भन्छ भने चाहिँ ओपनिङको राख्नुस्। ल कति आयो? 4,59,000 कस्ट लाग बिफोर एडजस्टमेन्ट 4,59,000 59,000 आयो। अब यसको कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्टमा के छ र यसमा हेर्नुस् त एकचोटि यो एमाउन्टसँग तुलना गर्नुस् त के हुन्छ र यसमा यो अन्डर ओभर के हुन्छ र? अन्डर अथवा ओभर के हुन्छ? केही पनि हुँदैन। किन हुँदैन भनेको तपाईलाई थाहा भइसक्यो। 79,000 यहाँ छ, 79,000 छ यहाँ। तर यहाँ 79,000 भयो अनुसार हाम्रो क्वेशनमा दिएको पनि कति छ? 79,000 नै छ। त्यसले के गर्नु पर्दैन। कति आउँछ यो? ल यसबाट घटाउनुस्। ग्रस प्रॉफिट लेस नन मैन्युफैक्चरिंग ओभरहेड। नन मैन्युफैक्चरिंग कति छ हेर्नुस् त? त्यो 1,61,000 आउँछ सर। हजुर दुईटा छ यसमा है। कति आउँछ यो? 1,61,000 1,61,000 ल 161,000। अब नन मैन्युफैक्चरिंग ओभरहेड हेर्नुस् के छ? भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन। भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कति छ हेर्नुस् एकचोटि? 2 रुपैयाँ छ हैन? अनि 31,000 इन्टु के गर्नु पर्यो? 2 गर्नु पर्यो। यो आउँछ 62,000। अब अर्को फिक्स्ड सेलिङ ओभरहेड। सेलिङ ओभरहेड कति छ भन्दाखेरि 41,000 छ। 41,000 ल जोड्नुस् 1,03,000 घटाइदिनुस्। कति आउँछ? 8,000 58 सर 58,000 ल भयो। सर वर्क इन प्रोग्रेस इन्भेन्टरीज भनेर नील दिएको के हो त्यो सर? यस्तो हो वर्क इन प्रोग्रेसको अर्थ तपाईले बुझ्नु भयो। वर्क इन प्रोग्रेस भनेको केही सामानको चाहिँ पूर्ण अवस्था भइसक्यो तर केही सामान चाहिँ युज गर्न बाँकी छ भन्न खोजेको हो। अनि यसले चाहिँ के हो भने वर्क इन प्रोग्रेसको स्टक छैन भन्न खोजेको। त्यो स्टक भएको भए हामीलाई गाह्रो पर्थ्यो हिसाब गर्नलाई, अझै लङ गर्नु पर्थ्यो। सर्ट यसमा केही गर्नु परेन, झन् सजिलो भयो। यो नील भनेको यसको स्टक छैन भनेको सक्यो। त्यो भएको पनि छको क्वेशनहरु? त्यो भएको पनि हुन्छ क्वेशन। तपाईले अलिअलि सम्झिनुहुन्छ होला सेकेन्ड इयरमा हामीले प्रोसेस अकाउन्ट पढ्दाखेरि त्यहाँनिर त्यो प्रोसेस अकाउन्ट पढ्दाखेरि त्यहाँनिर के थियो भन्दाखेरि यो वर्क इन प्रोग्रेसको एउटा थियो कन्डिसन। लेबर अनि फिक्स्ड चाहिँ तपाईको लेबर कस्टको कुराहरु, मेटेरियल कस्टको कुराहरु आदि 60% भ्याइएको तर 40% अझै बाँकी भएको कुराहरु थियो। सर त्यो ओपनिङमा 13% को रेटले कसरी भयो त्यो एकचोटी एक्सप्लेन गरिदिनु। यो 13 को रेट बुकमा गिभन छ। क्वेशनमा एकचोटी हेर्नुस् त।
क्वेशनमा के भनेको छ भने यो 1 नम्बरमा हेर्नुस् है त यो क्वेशन नम्बर 1 मा चाहिँ 15 को यो सोधेको 1 मा चाहिँ के भनेको छ भने त्यो फुल कस्ट भनेको छ नि त्यो त्यसलाई ठीक लगाएर राख्नुस् है फुल कस्ट भनेको एब्जर्प्सन कस्टिङ भन्न खोजेको है सम्झिराख्नु होला यो फुल कस्ट भन्छ फुल कस्ट भनेको के हो त भन्दाखेरि एब्जर्प्सन कस्टिङ भनेको एब्जर्प्सन कस्टिङ यो फुल कस्ट भनेको एब्जर्प्सन कस्टिङ अनि यो फुल कस्टिङ हो एब्जर्प्सन कस्टिङमा ओपनिङ स्टक तिर राख्नु भनेको एब्जर्प्सन कस्टिङमा यो ओपनिङ स्टकको रेट तिर राख्नु भनेको के क्वेशनले सर यसमा के हाम्रो यदि 13 नदिएको भए पर हामीले 15 राखिन्थ्यो हो यही राखिन्थ्यो 15 राखिन्थ्यो 15 अब यो कन्डिसन भयो अब तपाईले के गर्न सक्छ फेरि इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङबाट फेरि गर्नुपर्छ यसलाई पिको मेथडमै टाइम हेर्दै गर्नु टाइम सकेला म यसलाई मेटाइदिउँ हुन्छ सर ल मेटाइदिए है त हेर्नुस् है मलाई तपाईलाई म थोरै मात्रै मेटाउँछु यहाँनिर किनकि अब तपाईलाई मैले कुनबाट गर्दैछु भने भेरिएबल कस्टिङबाट गर्दैछु भेरिएबल कस्टिङ हेर्नुस् भेरिएबल कस्टिङमा पिको मेथड यहाँ भेरिएबल कस्ट अफ गुड्स सोल्ड भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यति हुन्छ अब यहाँ कति हुन्छ ल यहाँनिर भेरिएबल कस्ट अफ प्रोडक्सन हुन्छ अनि यहाँ 3,96,000 हुन्छ हेर्नुस् है यहाँ कति हुन्छ 33,000 इन्टु कति 12 ल अब यसमा ओपनिङमा कति हुन्छ भन्नुस् न ल रेट भयो हो यहाँ 11 हुन्छ यही भनेको मैले यहाँ 11 हुन्छ किनकि त्यहाँ क्वेशनले भनेको छ नि भेरिएबल कस्टिङबाट गर्नुभयो भने त्यहाँ फेरि कति हुन्छ 11 हुन्छ भनेर भन्न खोजेको क्वेशन अनि यहाँ कति हुन्छ होला हो क्लोजिङमा कति हुन्छ होला अब 11 हुन्छ नै 12 हुन्छ नि 12 अघि पढेको आधारमा सम्झिनुस् न प्रोडक्सनको FIFO भन्यो भने प्रोडक्सनको रेट राख्ने LIFO भन्यो भने ओपनिङको रेट राख्ने ल कति सजिलो छ FIFO भन्यो भने प्रोडक्सनको रेट LIFO भन्यो भने ओपनिङको रेट ल यति कुरा बुझ्दिनुस् ल अब यसलाई सल्भ गर्नुस् 33,000 अनि यहाँ 60,000 ल जस्तो अब ल 33,000 र 60,000 अब यो आइपिसी के आउँछ भने यसलाई सल्भ गर्नुस् कति आउँछ 3,69,000 3,69,000 ल हेर्नुस् त ल यसबाट यो घटाउनुस् अब यसबाट घटाउनुस् यसलाई भनिन्छ हामीले ग्रस कन्ट्रिब्युसन मार्जिन ग्रस कन्ट्रिब्युसन मार्जिन 2,51,000 हो 2,51,000 आयो है ग्रस कन्ट्रिब्युसन मार्जिन यति आयो अब लेस हुन्छ फेरि के त लेस हुन्छ भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड के छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन कति हो हेर्नुस् त 2 रुपैयाँको दरले छ 2 into 31,000 31,000 into 2 62,000 ल घटाइदिनुहोस् यो नेट कन्ट्रिब्युसन मार्जिन ल 1,89,000 1,89,000 लेस चाहिँ हाम्रो के हुन्छ त फिक्स कस्ट ल फिक्स कस्टमा के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति हो हाम्रो 79,000
अनि अर्को पनि छ हेर्नुस् फिक्स्ड सेलिङ कति हो फिक्स सेलिङ 41 41,000 ल अब जोडेर यसलाई घटाइदिनुस् यो आउँछ 1,40,000 यो आउँछ कति 49 ल सक्यो यही 49,000 नेट इन्कम यति हो नेट इन्कम यो भयो तपाईको क्वेशन नम्बर 1 को फिफो दुईटै मेथडबाट भयो अब तपाईले दोस्रो नम्बरको क्वेशनमा चाहिँ लिफोबाट गर्नुहुन्छ के हो भने तपाईलाई क्वेशनमा दिएको क्वेशन नम्बर 1 मा 15 को क्वेशन नम्बर 1 ले वा ए ले के भन्न खोजेको भने इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन र भेरिएबल कस्टिङ फिफोबाट दुईटैबाट गर्नु पर्यो र अर्को फेरि के त भन्दाखेरि लिफोबाट पनि भेरिएबल र एब्जर्प्सन कस्टिङ दुईटै बनाउनु पर्छ अब दुईटै गरौँ भोलि चाहिँ तपाईले त्यो दुईटै गर्नु गइरहेको हुन ल भोलि हामी क्वेशन नम्बर 16 त्यसैगरी केस एनालाइसिसको कुराहरु पढ्छौं ल के सोध्नुस् सर हामीले के हिजो पढ्दाखेरि के कस्ट के दुईटैको राख्न पर्ने थियो नि लिफो फिफोको एक्जाम्पल दिदा हजुर त्यस्तो यहाँ छ हैन ए त्यस्तो त छैन त्यस्तो कन्डिसन त तपाईको किताबमा छैन है छैन डाइरेक्टली मात्र दिन्छ नि सर हैन आउला कि नआउला त्यस्तो क्वेशन सर त्यस्तो नआउला भर्छ नआउला किनकि तपाई कन्सेप्चुअल रूपमा चाहिँ त्यो धेरै बेला डलर पनि हुन सक्छ त्यो कन्सेप्ट जान्नु भएको छ अब त्यो नआउला अहिलेसम्म आएको छैन के अहिलेसम्म आएको छैन ल अब तपाईलाई यो भोलि चाहिँ लिफो मेथड गर्नु होला यो होमवर्क भयो भोलि अरु चाहिँ